दर्शकबिन्द स्वागत छ नर्थ इस्ट वेब शर्ट्समा। हजुरहरूले भर्खरै एउटा प्रेस कन्फरेन्स लाइभ प्रसारण हेर्नुभयो होला कतिपय मिडिया फर्ममा। कतिपयमा सायद केही बेरमा प्रेस कन्फरेन्सको प्रसारण फेरि जानेछ होला। अहिले भने जुन चाहिँ यो प्रसारण भएको थियो सिक्किम रिपब्लिकन पार्टीले यो प्रेस कन्फरेन्स डाकेको थियो अनि प्रेस कन्फरेन्समा केही मुद्दाहरू लिएर पार्टीका कार्यकर्ताहरू धेरै आएका थिए आज जर्नलिस्ट युनियन अफ सिक्किमको अफिसमा। दर्शकबिन्द मेरो सामुमा यहाँनेरि सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष श्री केबी राईजी हुनुहुन्छ अनि साथसाथमा पब्लिसिटी सेक्रेटरी श्री धीरज राई हुनुहुन्छ र गंगा सिग्देल जो भेटरन एकजना एक्टिभिस्ट हुनुहुन्छ अनि पार्टीको वरिष्ठ कार्यकर्ता पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। दर्शकबिन्द केही छलफलहरू गरौँ किनभने वन नेसन वन रासन कार्डको विषय लिएर धेरै नै मुद्दाहरू चलिरहेको छ। सोशल मिडिया प्लेटफर्म्समा हामीले धेरै डिस्कसन्स डिबेट्सहरू कमेन्ट्सको सेक्सन्सहरूमा देखिरहेका छौँ भने धेरै एक्टिभिस्टहरूले प्रेस कन्फरेन्सहरू डाकिरहनु भएको छ अनि त्यस प्रेस कन्फरेन्सद्वारा तपाईँहरूले धेरै इन्फर्मेसन ओपिनियन्सहरू पाउनुहुन्छ र यस्तै प्रेस कन्फरेन्सहरूले र अपोजिसनका मुद्दाहरूले छलफल पाइन्छ, एउटा स्पष्टीकरण पाउँछ, समाजले पनि दिशा पक्रिने। स्वागत छ हजुरहरूलाई। हजुर धन्यवाद। सर, आज जुन चाहिँ प्रेस कन्फरेन्स तपाईँहरूले डाक्नु भएको थियो प्रथम त त्यहीबाट सुरु गरौँ है। सिक्किम रिपब्लिकन पार्टी जुन चाहिँ एउटा मुद्दा लिएर आएको छ वन नेसन वन रासन कार्डको, आज यो मुद्दालाई तपाईँहरूले कस्तो रूपले हेर्नु हुँदैछ? वन नेसन वन रासन कार्डले तपाईँहरूले भन्नुहुँदैछ यसले आर्टिकल 371F लाई छुन्छ के हिसाबले भन्नुहुँदैछ है, कस्तो प्रकारले छुन्छ, तपाईँको ओपिनियन के छ? कतिपय अब सत्तारूढ पार्टीले र केही व्यक्तिहरूले यो वन नेसन वन रासन कार्डलाई 371F जोडेर हेर्दैछ, जबकि यो वन नेसन वन रासन कार्ड पोलिसीले 371F लाई टच गर्दैन भन्ने कुरा पनि छ। तर म्याक्सिमम पोलिटिकल पार्टी विभिन्न अर्गनाइजेसनले 371F लाई तरलीकरण गर्न सक्छ कसरी भन्ने कुरा चाहिँ त्यसमा हामी पनि सहमत छौँ। यसलाई 371F लाई तरलीकरण गर्न सक्छ भन्नेमा त्यो कसरी भने यो राष्ट्रको एउटा सम्पूर्ण राज्यवासी देशवासी नागरिकहरूको लागि सुविधा जुनै स्टेटमा जुनै युटीमा गएर बसे पनि उसले आफ्नो कोटाको रासन विभिन्न खाद्यान्नहरू अब विभिन्न आइटमहरू हुन्छ यो त्यहीँ बसेर उहाँले आफ्नो कोटा अनुसार उहाँले पाउने हो र आफ्नो कुनै पनि राज्यमा बनिएको रासन कार्ड अन्तर्गत नै उहाँहरूले पाउने हो र आफ्नै कोटा चाहिँ जहीँ गए पनि त्यहाँनिर ट्रान्सफर हुने हो। तर अब यसले कसरी 371F लाई तरलीकरण गर्छ त, अहिले यसले भायोलेसन गर्छ भन्ने कुरामा चाहिँ यसमा कुनै पनि पुरानो कानुनहरू सिक्किममा सञ्चालित कुनै पनि पुरानो ओल्लजहरू चाहिँ 371F ले प्रोटेक्ट गरेको कारणले गर्दा सिक्किमको फुड एन्ड सिभिल सप्लाइज भन्ने जुन यहाँको पोलिसी छ, जो सिक्किम भारतको अङ्ग बन्नुभन्दा अगाडिदेखि नै चलिआएको कानुन हो, जो ओल्लजको कुरा गरौँ भने द गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 मा यो कुरा उल्लेख गरिएको छ। त्यसै कारणले गर्दा यो कानुनलाई 371F ले कन्टिन्यू प्रोटेक्ट गरेको कारणले गर्दा सिक्किमको कुनै पनि सिस्टमहरू लहरू है कुनै एक्टहरू चाहिँ या त कम्पिटेन्ट अथोरिटीले एमेन्ड गर्न सक्छ या त कम्पिटेन्ट लेजिस्लेचरले यसलाई एमेन्ड गर्न सक्छ या रिपिल गर्न सक्छ। त्यसले गर्दाखेरि अब कम्पिटेन्ट अथोरिटी कम्पिटेन्ट लेजिस्लेचर भन्नाले यो पार्लियामेन्टको कुरा आउँछ अनि प्रेसिडेन्ट अफ इन्डियाको कुरा आउँछ। तर जबसम्म सिक्किमको गभर्मेन्टले लेजिस्लेटिभ एसेम्ब्लीले मन्त्रीमण्डलले जबसम्म सिफारिस गर्दैन केन्द्र सरकारलाई प्रपोजल पठाउँदैन तबसम्म डाइरेक्टली केन्द्रले आफूले बनाएको कानुनहरू सिक्किममा यहाँ इम्पोज गर्न सक्दैन। र त्यसले गर्दाखेरि सर्वप्रथम त कुनै पनि कानुनहरू सिक्किममा यसरी केन्द्रीय कानुनहरू या पोलिसीहरू सिक्किममा लागू गर्न पर्दा चाहिँ सिक्किमे जनताको राय लिनुपर्ने हुन्छ। किनभने 371F ले जुन ओल्लजलाई प्रोटेक्ट गरेको छ त्यो सम्पूर्ण ओल्लज चाहिँ सम्पूर्ण सिक्किमेले इन्जोय गरिरहेको हुन्छ र त्यो ओल्लजमाथि कुनै त्यस्तो उल्लङ्घन भयो भने चाहिँ सिधा 371F उल्लङ्घन हो, यसरी जोडिएको छ यो। त्यसले गर्दाखेरि सिक्किमको जुन फुड सप्लाईको जुन यहाँको नियम छ सो यो अनुसार सिक्किम राज्यले सिक्किमवासीहरूलाई कस्तो प्रकारले आफ्नो कोटाको रासनहरू दिनुपर्ने हो विभिन्न क्याटेगोरीको सिक्किमे जनतालाई
त्यो सिक्किमको सरकारले कानुन बनाएर गर्नुपर्ने हुन्छ र अनि अरू राज्यबाट आएका महानुभावहरू जति पनि हुन्छन् त उहाँहरूलाई चाहिँ रासन कसरी सप्लाई गर्ने भन्ने कुराहरू त्यो पनि सिक्किम सरकारले नै त्यसको कानुन बनाउने अधिकार क्षमता 371 एफले दिएको छ। सो त्यसले गर्दा डाइरेक्टली केन्द्रले लागू गर्नु भनेर युटी विभिन्न स्टेटहरू सिक्किमदेखि बाहेक अन्य राज्यहरूलाई उहाँहरूले सुप्रिम कोर्टले त्यसको डाइरेक्सन दियो भने र अनि केन्द्र सरकारले त्यसमा हुकुम जारी गर्यो भने सिक्किम छोडेर अरू राज्यले लागू गर्न सक्छ। तर सिक्किमलाई चाहिँ 371 एफले लागू गर्ने कि नगर्ने र जनताको यसमा के छ इच्छा, उनीहरूको यसमा राय के छ भनेर चाहिँ जनताको जनमत प्राप्त गरेको सरकारको कर्तव्य हो सिक्किमको जनतासँग सरोकार राख्ने विषय भएकोले गर्दा सिक्किमको जनतालाई एकपल्ट सोध्नुपर्छ अनि एसेम्ब्लीमा यसलाई ल्याउनुपर्छ अनि यसमा डिबेट हुनुपर्छ, क्याबिनेटले पनि यसलाई एप्रुभ गरेको हुनु पर्यो। सो त्यसले गर्दाखेरि अनि मात्रै लोकतन्त्र प्रजातन्त्र सिक्किमको 371 एफ र अनि सिक्किमको जुन के अरे ओल्लजको यहाँ चाहिँ कदर हुन्छ अनि तरलीकरण हुँदैन, त्यसलाई के अरे कुनै त्यसको भयोलेसन हुँदैन। तर सिक्किम सरकारले यो जनताहरूसँग परामर्श नलिकन डिबेटमा नलिकन एसेम्ब्लीमा डाइरेक्ट लागू गर्नु भनेको चाहिँ यो सिक्किमे जनताको भावनाको पनि अनादर गर्नु हो अनि जनताको जुन अधिकार दिएको छ 371 एफले जनतालाई त्यसको पनि कुनै ख्याल नगर्नु हो। र यो एक प्रकारले हेऱ्यो भने चाहिँ यो चाहिँ 371 एफको उल्लङ्घन मात्रै होइन, ओल्ड लजमाथि यो ज्यादती मात्रै होइन, यो चाहिँ बिस्तारै बिस्तारै सिक्किमको यहाँको मानिसहरूको जुन अस्तित्व माथि नै ठुलो ह्याम्पर पर्ने खालको कुरा हो यो। त्यसले गर्दाखेरि हामी यसलाई यो जुन सरकारले जुन कदम चालेको छ यसमा हामी यसको त्यो कारणले गर्दा विरोध गर्छौँ। हामीले कतिपय सोसल मिडियामा भिडियोजहरू देख्यौँ कुनाबाट आएका, त्यसमा जुन चाहिँ तल्लो तहका मानिसहरू हुन्छन् जसले मेहनत गरेर रोजीरोटी आज कमायो आजै खाने है, ती तल्लो तहका जति पनि मानिसहरू छन् उहाँहरूले भिडियोको तर्फबाट यो पनि जताएका छन् कि उहाँले यो निर्णयदेखि उहाँहरू खुसी हुनुहुन्छ भनेर पनि जताएका छन्। यस्तो भिडियोहरू सोसल मिडियामा झन्डै लगभग अहिले 50-150 जति भइसकेको छ है। अनि हामीले जुन चाहिँ यो देखेका छौँ एउटा एङ्गलले हेऱ्यो भने हामीले यो बुझ्छौँ कि वान नेसन वान रासन कार्डले 3 रुपियाँको चामल अहिले सबैजनाले खान पाइरहेको छ जो तल तहकाहरू छन् है, जसले चाहिँ जहीँ पनि इन्डियाको कुनै पनि ठाउँमा गएर त्यसलाई उपभोग गर्न सक्छन्। जस्तै सिक्किमबाट बाहिर गएकाहरूले पनि बाहिर गएर उपभोग गर्न सक्छन् र सिक्किमभित्र आउने जति पनि लेबर्सहरू छन् जति पनि ती तहमा काम गर्ने व्यक्तिहरू छन् उहाँहरूले उपभोग गर्न चाहन्छन्। अब यो स्तरलाई हेरेर यो दृष्टिलाई हेरेर चाहिँ तपाईँको सोच कस्तो छ? हेर्नुहोस्, त्यो त मैले भनिहालेँ सिक्किम सरकारले 371 एफको अधिकार क्षेत्रमा रहेर 371 दिएको जुन पावर युज गरेर यहाँनिर भारतका नागरिकहरू कुनै राज्यबाट आओस् बसोस् या सिक्किमको त्यही क्याटेगोरीको जसले पाउनुपर्छ चामल चाहे 3 रुपियाँ केजी होस् चाहे 4 केजी होस् सबैलाई प्रोभाइड गर्नु सक्छ। तर मैले भनेको तात्पर्य सिक्किमको सरकारले सिक्किमभित्रै त्यो पोलिसी बनाएर गर्नु त सक्छ, त्यो चाहिँ 371 एफको दायराभित्र भयो नि त। तर सेन्ट्रलको पोलिसी लाउनु वान नेसन वान रासन कार्ड लाउनु भनेको चाहिँ यो चाहिँ ओल्ड लजको सिधा उल्लङ्घन भयो नि त। 371 एफको डाइरेक्टली भएन तर ओल्ड लजको त उल्लङ्घन भयो। सिक्किमकै आफ्नो जुन चाहिँ फुड सप्लाईमाथि बनाएर कानुन लगाउनु पर्ने छ त्यो त खारिज भयो नि त, त्यो त निरस्त भयो नि त। यसको मतलब त त्यो ओल्ड लज त्यो प्रोटेक्टेड छ 371 एफ दिँदा। त्यो 371 एफको के काम भयो त त्यसो भने यदि ओल्ड लजहरू सबै यसरी निरस्त हुँदै गयो भने। सो त्यसले गर्दाखेरि खान पाइन्छ थाप्न पाइन्छ, त्यो सिक्किम गभर्मेन्टले आफ्नो पोलिसी बनाओस् नि त। त्यो चाहिँ 371 एफको एउटा गरिमा बाँच्छ नि त त्यसो गर्दाखेरि। अच्छा, यसलाई एउटा सन्दर्भसँग जोडौँ, यो कतिपय सन्दर्भसँग जोडिन्छ है। कोभिड-19 जब सुरुवात भयो है, सुरुवात हुँदाखेरि डिजास्टर म्यानेजमेन्ट जुन चाहिँ एक्ट लगाइएको छ यो धेरै प्रोटोकलहरू तोरियो भने अनि एसओपी जुन चाहिँ जारी गरेको छ यो केन्द्र सरकारले जारी गरेको छ। मेडिकल हेल्थ इमर्जेन्सी जुन चाहिँ छ यो केन्द्र सरकारबाट जारी भएर स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर्सहरू यहीँबाट जारी भएका हुन्छन्। अब भने केन्द्र सरकारको कतिपय डाइरेक्टली स्टेटको अपरेसन्समा फङ्सन गर्न पाउने यी कुराहरू हुन्छन् भने वान नेसन वान रासन कार्ड चाहिँ कुन स्तरमा पर्छ जस्तो लाग्छ तपाईँलाई? कि यो पनि एउटा इमर्जेन्सीको बेसिसमा अहिले जुन चाहिँ कोभिडको महामारी छ है, प्रकोप पनि छ, अहिले यो एसेन्सियल पनि हो जस्तो लाग्दैन तपाईँलाई? हेर्नुहोस्, यो जुन एउटा पेन्डेमिक सिचुएसन छ यो पेन्डेमिक सिचुएसनलाई मध्यनजर राखेर
वास्तवमा सुप्रिम कोर्टले यो वान नेसन वान रासन कार्डको पोलिसी सबै स्टेटमा लागू हुनुपर्छ। सबैले जहाँ जहाँ माइग्रेटेड भएर आज उहाँहरू आफ्नो परिश्रम होइन गरेर चाहिँ बसिरहेका छन्, विभिन्न राज्य एउटा राज्य अर्को राज्यमा गएका छन्, उहाँहरूलाई समस्या छ, उहाँहरूले आफ्नो कोटाको रासन थाप्न पाउनुपर्छ र वान नेसन वान रासन कार्डको क्षमता चाहिँ कुनै पनि राज्यमा भारतभित्र कहीँ पनि बराबर हुनुपर्छ भन्ने हो। यो सुप्रिम कोर्टको यो निर्देशनको हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ है। तर यो पेन्डेमिक भए तापनि, यो कोरोनाको यो जुन प्रकारको एउटा अहिले तहल्का छ, यो भए तापनि त कानुन त पोलिसी त सिक्किम सरकारले बनाउनु पर्यो नि त, 371F लाई मध्यनजर राखेर होइन। र त्यसले गर्दाखेरि अब सुप्रिम कोर्टको डाइरेक्ट अर्डरलाई पालन गर्नुपर्ने त्यो बाध्यता आयो भन्छ भने त्यसो त लिम्बू तामाङलाई पनि 2016 मा उहाँहरूको एकदमै यो लिम्बू तामाङ समुदायको उहाँको सिक्किम एसेम्ब्लीमा जुन सिट पाउनुपर्छ अनि उहाँहरूलाई चाहिँ अति शीघ्र 4 महिनाभित्रमा केन्द्र सरकारले राज्य सरकारले लिम्बू तामाङलाई त्यो पनि टाइम दिइकन उहाँहरूलाई त्यो खालको एउटा डिरेक्सन दिएको थियो। त्यस्तो सुप्रिम कोर्टको कुनै पनि त्यस्तो खालको निर्देशन पालनै गर्नु हो भने त आज लिम्बू तामाङको सिट त 4 महिनाभित्रमा दिइसक्नु पर्ने त केन्द्र सरकार राज्य सरकार मिलेर। त्यसले गर्दा सुप्रिम कोर्टको डिरेक्सन चाहिँ सिक्किममा चाहिँ लागू गर्नै पर्छ भने छैन। यदि कुनै पोलिसी केन्द्र सरकारद्वारा बनाएको पोलिसी लागू गर्नुपर्छ भने या अन्य कुरामा फैसला सुनाएको हो भने चाहिँ त्यो कन्टेम्प्ट अफ कोर्ट हुन्छ, त्यसले गर्दा लागू गर्नुपर्छ। तर यो त पोलिसीको कुरा हो। पोलिसी सिक्किम राज्य सरकारले पेन्डेमिक भए तापनि राज्य सरकारले आफ्नो एसेम्ब्ली लगाउन सक्छ, क्याबिनेट लगाउन सक्छ र यो इस्युलाई ल्याउन सक्छ कि यसलाई डाइरेक्ट वान नेसन वान रासन कार्ड पोलिसी लाउने कि नलाउने भनेर। यदि होइन हामी केन्द्रको पोलिसी लाउन सक्दैनौँ, हाम्रो स्टेटको आफ्नै पोलिसी बनाउन सक्छौँ भनेर निर्णय लिन सक्छ। यसलाई त कुनै पेन्डेमिक एसओपी यसको प्रोटोकलले त टच गर्नेवालै छैन। अच्छा, त जुन चाहिँ अहिले सिट डिस्ट्रिब्युसनको कुरा रहेको छ है, अनि लिम्बू तामाङको पनि कुराहरू चलिरहेको छ। तपाईँले अरू प्रेस कन्फरेन्समा यो कुराहरूलाई निकालिरहनु भएको पनि हुन्छ र धेरै अरू एक्टिभिस्टहरूले पनि निकालिरहनु भएको हुन्छ भने तपाईँको के राय छ अब लिम्बू तामाङको सिटलाई लिएर है, अनि सिट डिस्ट्रिब्युसनलाई लिएर? अब प्रायः त सिक्किममा सबैलाई स्पष्ट छ कि रिपब्लिकनले लिम्बू तामाङको सिट सम्बन्धमा कस्तो विचार राख्छ होइन भनेर। हेर्नुहोस्, हामीले यहाँ भर्खरै एउटा एउटा नवगठित भनौँ नागरिक समाजको कुरा म गर्दैछु। नागरिक समाजको संरक्षकको रूपमा हाम्रो आदरणीय आज्ञा श्रीमान छितेन टासीजी हुनुहुन्छ, प्रेसिडेन्ट श्रीमान भरत बस्नेतजी हुनुहुन्छ, अनि प्रवक्ता र जनरल सेक्रेटरी श्रीमान पासाङ शेर्पा हुनुहुन्छ। उहाँले नै यो पढेर घोषणा गर्नुहुँदै थियो है, के अरे प्रस्तुत गर्नुहुँदै थियो, जानकारीहरू अगाडि राख्नुहुँदै थियो। अब उहाँहरूलाई चाहिँ मेरो के छ भने भन्नु चाहिँ उहाँहरूले एउटा कुरा निकाल्नु भएको छ लिम्बू तामाङको विषयलाई लिएर। लिम्बू तामाङको सिट चाहिँ कसरी कहाँबाट गर्ने आरक्षण दिने भन्ने कुरामा चाहिँ केन्द्र सरकारको भ्युज, केन्द्र सरकारको राय चाहिँ कस्तो छ भने अब यो त सिक्किमे विभिन्न जाति समुदायको सिट आरक्षण चाहिँ 371F ले नै तय गर्छ र 371F भित्र नै हुनुपर्छ भन्ने कुरा एकदम सही कुरा हो। पोलिटिकल प्रोटेक्सन 371F ले दिएकोले गर्दा पोलिटिकल रिप्रेजेन्टेसन पनि कसलाई कति दिनुपर्ने भने चाहिँ 371F ले तय गरेको हुनुपर्छ। अब तर उहाँहरूको भनाइ के छ भने त्यसको लागि चाहिँ पुरानो कानुन सिक्किम सब्जेक्ट रिप्रेजेन्टेसन एक्ट अन्तर्गत जुन 74 मा चुनाव भयो, जसको भागबन्डा सिक्किम विधानसभाको 16 वटा नेपाली 16 वटा बिएल। अब 16 वटा बिएल भित्र सङ्घ सिट इन्क्लुड थियो। नेपालीको 16 सिट भित्र चोङ सिट एउटा र अनि सेड्युल कास्ट इन्क्लुड गरेको छ र त्यो गरेर 16-16 भनेको छ। त्यसले गर्दाखेरि 371F ले त्यो चुनावलाई कन्टिन्यू 79 सम्म है, जबसम्म अर्को चुनाव भएन तबसम्म त्यसलाई मान्यता दिएको छ र त्यसले गर्दा त्यो अहिले पनि त्यो मान्यता छ, किनभने त्यो पुरानो कानुन हो, जो अलरेडी प्रोटेक्टेड छ। त्यसले गर्दा त्यो अहिले पनि मान्यता छ। त्यसले गर्दाखेरि चाहिँ त्यो 16-16 वटा सिट भइदियो सिक्किममा भने त्यो चोङ सिट जो थियो त्यसलाई फेरि बरकरार राख्न सकिन्छ र यसरी लिम्बू समुदायले सिट पाउन सक्छ भन्नुहुँदै थियो। तर एउटा कुरा याद गर्नुपर्छ उहाँहरूले कि एक सिट मात्रै थियो चोङ सिट। त्यो कानुन फर्काएर ल्याउने हो भने 16-16 हुनुपर्ने हुन्छ सबभन्दा पहिला त। अनि त्यो 16 भित्रबाट चोङ सिट दिनुपर्ने हुन्छ।
के हाम्रो लिम्बू तामाङ दाजुभाइहरू चाहिँ त्यो एउटा चौङ सिटमा उहाँहरू सन्तुष्टि हुनुहुन्छ त एउटा प्रश्न यहाँ आउँछ के हाम्रो वहाँनिर सेन्ट्रलको त्यो खालको जुन एउटा राय छ र यहाँ नागरिक सङ्घको चाहिँ त्यसलाई जुन नागरिक समाजले जुन त्यसलाई जोड दिनु हुँदैछ अनि के त्यसमा लिम्बू तामाङ दाजुभाइलाई चित्त बुझ्छ त एक सिटले अब चौङ सिटले भन्ने एउटा कुरा आयो अनि अरू पनि फेरि लोकतन्त्रमा छौँ प्रजातान्त्रिक पद्धतिमा हामी जिरहेका छौँ जबकि लोकतन्त्र प्रजातन्त्रको मूल सिद्धान्त भनेको तपाईँको इक्वालिटी हो होइन अब यो इक्वालिटी भन्ने चिज चाहिँ पपुलेसनको प्रोपोर्सनमा आउनुपर्ने हुन्छ र मात्रै त्यो इक्वालिटीको सही मायनामा इक्वालिटी कुरा आउँछ त्यसले गर्दाखेरि अब त्यो 16वटा सिट भनेको त त्यो प्रोपोर्सनमा आउँदैन सो त्यसले गर्दाखेरि के हुन्छ कि अब चौङदेखि बाहेक रहेको अरूलाई पनि के प्रिन्सिपल अफ नेचरल जस्टिस अन्तर्गत उसलाई न्याय हुन्छ त के यहाँनिर तपाईँको सम्मान अधिकार प्राप्त हुन्छ त प्रश्न त्यहाँ आउँछ यदि यसको जवाब हाम्रो नागरिक समाजको हर्ताकर्ताले पब्लिकको अगाडि दिन्छ भने उहाँले चित्त बुझाउँछ भने हामी सबै सिक्किमेहरू लागेर त्यो के अरे 16-16वटा सिट र अनि 74 को एक्टलाई हामीले ल्याउनुको लागि जोड गर्नु पर्यो होइन सिक्किमको समाज पढालिखा छ लोकतन्त्रमा जिउँदैछ प्रजातन्त्रको के अरे मूल्य र होइन मान्यतालाई बुझ्छ कि प्रत्येक नागरिक बीचमा पोलिटिकल राइट्स इक्वल हुनुपर्छ एउटा भोटको भ्यालु एक नै हुनुपर्छ सबैको र त्यसले गर्दाखेरि चाहिँ इक्वालिटी यसरी आउनुपर्छ भन्ने सचेत छ भने चाहिँ त्यो जुन चाहिँ 74 को 16-16वटाको सिट चाहिँ आजको समाजले आजको सिक्किमे शिक्षित वर्गले चाहिँ र सम्पूर्ण नागरिकले चाहिँ यसलाई तपाईँको मान्यता दिनु सक्दैन त्यसले गर्दाखेरि त्यो भयो उहाँहरूको लिम्बू तामाङलाई अथवा लिम्बूलाई सिटको कुरा आयो अब रिपब्लिकनको सोध्नुभयो तपाईँले रिपब्लिकनको कुरा बुझिहाल्नु भयो मेरो यही कुरामा नै छ कि रिपब्लिकनको कुरा के छ भने हामी सबै सिक्किमको विशेष गरेर राजनीतिक रूपले सुरक्षा के अरे लिएको जुन एउटा धारा छ सिक्किम भारतको संविधान 371 F म यस अन्तर्गत कुरा गर्नुपर्दा चाहिँ यहाँको सिक्किमेहरूको पोलिटिकल राइट्स सुरक्षा तब हुन्छ जब यहाँको तपाईँको के अरे जुन मूल समुदाय छ विभिन्न सेक्सन सिक्किममा उसको जातिको आधारमा सिट आरक्षण जातिगत रूपमा हुनुपर्छ एक चाहिँ अर्को कुरा चाहिँ अब यसको भागबन्डा कसरी हुनुपर्छ सिटको भन्ने कुरामा म आउँदैछु त्यसको भागबन्डा चाहिँ सबैको आफ्नो आफ्नो जनसङ्ख्या हुन्छ कति पर्सेन्ट छ भन्ने होइन त्यो पर्सेन्टेजको आधारमा त्यसको रेसियोमा आधारित हुनुपर्छ सिक्किम विधानसभाको सिट रिजर्भेसन त्यसो गर्दा मात्रै पूर्ण रूपले लोकतान्त्रिक हुन्छ र सबले न्याय पाउँछ र कानुनी रूपमा संवैधानिक रूपमा राजनीतिक रूपमा सामाजिक रूपमा हाम्रो समाज चाहिँ त्यहाँदेखि एक हुन्छ व्यवहारिक रूपमा त्यसले गर्दा रिपब्लिकन पार्टीको खास अडान चाहिँ यो तपाईँले भन्नुभयो सिब्ल्याक प्रेसिडेन्ट छितेन टासी ज्यूको जुन चाहिँ स्टेटमेन्ट थियो त्यो स्वागत योग्य छ भनेर भन्नुभयो अब तपाईँले सँगै मिलेर पनि हामी फर्दर केही कामहरू गर्नेछौँ भने कस्तो रूपले काम गर्ने सोच्नु भएको छ के काम गर्ने सोच्नु भएको छ स्वागत योग्यमा पहिला गएको छ मैले उहाँले भन्नुभएको विषयमाथि चाहिँ यदि उहाँले त्यो 74 को आधारमा जुन सिट रिजर्भेसनको कुरा आउँछ सबै समुदायको तर समुदायको सिट चाहिँ जनसङ्ख्याको आधारमा गरिनुपर्छ भन्ने कुरालाई उहाँले यदि एक्सेप्ट गर्यो भने चाहिँ हामी त्यो 74 को कानुनलाई यदि ल्याउँछ भने त्यसमा स्वागत भनेको यो म क्लियर गरिदिइहालेँ तर यदि उहाँले चाहिँ जनसङ्ख्याको हिसाबमा हुनु हुँदैन जस्तो छ पहिला 16-16 त्यस्तै हुनुपर्छ भने चाहिँ त्यो चाहिँ स्वागत योग्य छैन त्यस्तो कुरा हो यो चाहिँ अच्छा त जुन चाहिँ अहिले धेरैवटा केसेसहरूको पनि कुरा आउँछ है वान नेसन वान रासन कार्डको मुद्दा त भइरहेको छ अनि यो विषयमा धेरै विपक्षी र पक्षबाट पनि डिबेट भइरहेको छ है अब जुन चाहिँ सुरेन्द्र प्रसाद भर्सेस युनियन अफ इन्डिया जुन चाहिँ छ है यो एउटा केस छ यो केसले कतिको इफेक्ट गर्छ अहिले यो कतिको सक्सेसफुल भयो भने सुरेन्द्र प्रसाद भर्सेस युनियन अफ इन्डिया भनेको अनि अदर्स भनेको सिक्किम गभर्मेन्ट आउँछ रेस्पोन्डेन्ट चाहिँ सिक्किम गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट हो सुरेन्द्र प्रसादले च्यालेन्ज चाहिँ सिक्किम सब्जेक्टधारी सिक्किमे नागरिकहरूको अधिकारमाथि धावा बोलेको थियो उहाँको चाहिँ त्यो चाहिँ कस्तो भन्दा रुल 44 माथि उहाँको चाहिँ एट्याक थियो कि सिक्किम हामी यो सिक्किम त इन्डिया एउटा तपाईँको इन्डियन युनियनको एउटा अङ्ग हो होइन अनि त्यसले गर्दाखेरि यो भारतकै नागरिक पनि हो सिक्किमेहरू र यो भारतकै भूमि पनि हो त्यसले गर्दाखेरि यहाँ सबैले मौका पाउनुपर्छ गभर्मेन्ट अपोइन्टमेन्ट्समा होइन जबमा भन्ने कुरा हो अब यो चाहिँ यस्तो प्रकारले हो भने 371 F ले जुन सिक्किमेको सुरक्षा गर्ने भनेपछि
सुरक्षा विभिन्न प्रकारले हुन्छ होइन। राजनीतिक रूपले सुरक्षा हुन्छ, यस्तो तपाईँ गभर्मेन्ट जबको सुरक्षा हुन्छ है। र सिक्किम सब्जेक्ट र सिवाईको जुन एउटा छुट्टै यसको भ्याल्यु छ होइन, अनि यसलाई बरकरार राख्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो माथि चाहिँ सुरेन्द्र प्रसादले धावा बोलेकोले गर्दा उहाँको चाहिँ केस उहाँको पक्षमा गएन, त्यो चाहिँ सम्पूर्ण सिक्किमेको पक्षमा र 371 एक्टको हितमा चाहिँ भएको थियो। त्यो चाहिँ एकदम ओके छ। तर अब त्यसैमा सँगसँगै फेरि उहाँहरूको हाम्रो कन्ट्रोभर्सियल कुरा चाहिँ के हो भने श्रीमान आरसी पौडेल भर्सेस युनियन अफ इन्डियाको जुन मुद्दा चलेको थियो बिचमा, त्यसको फैसला पनि सिक्किमेको पक्षमा 371 एक्टको पक्षमा ओल्ड लजको पक्षमा भएको भनेर उहाँले भन्नुभयो। त्यो चाहिँ एकदमै त्यसलाई चाहिँ हामी प्रतिक्रिया गर्ने लायकको छ, त्यसलाई प्रतिक्रिया हुनुपर्छ। हामी जिउँदो छौँ भने सिक्किमे के अरे नागरिकहरू, त्यो कसरी भने आरसी पौडेलले त सबैको अधिकार सम्मान हुनुपर्छ, बराबर हुनुपर्छ, इक्वल हुनुपर्छ, चाहे त्यो पोलिटिकल होइन होस्, चाहे त्यो इकोनोमिक क्षेत्रमा होस्, चाहे त्यो सोसियल होस्, चाहे त्यो केही पनि होस्, है एकदम सम्मान हुनुपर्छ भनेर त्यो सम्मान नहुँदाखेरि उहाँले केस हालेको थियो। त्यो सम्पूर्ण सिक्किमेको हितमा थियो। अगर त्यो केस चाहिँ अब त्यो आरसी पौडेलले लगाएको पिटिसनको फेभरमा नहुनु भनेको चाहिँ के त्यो सिक्किमेको पक्षमा भएको हो त? के आरसी पौडेल चाहिँ सुरेन्द्र प्रसाद जस्तो नन सिक्किमिज हो र अनि आरसी पौडेलको पक्षमा गएन केस? आरसी पौडेल एउटा नेपाली भाषी समुदायबाट बिलङ गर्नुहुन्छ त भनेपछि उहाँले लगाएको मुद्दा त डल्लै यो केसमा एउटा कुरा आउँछ कि यसमा धेरैवटा कुरा जोडिएको छ। आरसी पौडेल भर्सेस सुप्रिम कोर्ट अफ इन्डिया जुन चाहिँ केस भइरहेको छ है, जुन चाहिँ यसमा तपाईँको ट्याक्सेसनको कुरा आउँछ, जुन चाहिँ ओल्ड सेटलर्सहरूले त्यो पनि छ है। त्यसै मुद्दामा पनि अहिले पिटिसन चढाइरहेका छन् र साथसाथमा त्यो केसलाई पनि अपोज गरिरहेका छन् है। भने ओल्ड सेटलर्स पनि छन् जो पहिलेदेखि यहाँ आएर बसोबास गरेका छन् है, जसलाई राजाको पालादेखि यहाँनिर व्यापार गर्न एउटा यहाँ सिक्किमे भनेर दिएको छ है। अब कतिको इफेक्टिभ छ यो कुरा आरसी पौडेल भर्सेस जुन चाहिँ सुप्रिम कोर्ट अफ इन्डिया र जुन चाहिँ ओल्ड सेटलर्सहरूले जुन चाहिँ लगाएको छ केस, यो मुद्दा सन्दर्भ अलग अलग हो। यो एउटै छैन, एउटै नेचरको छैन। सुरेन्द्र प्रसादको अर्कै नेचरको हो, आरसी पौडेलको केसको नेचर अर्कै हो। त्यो त तपाईँले सुनिसक्नु भएको छ। अब यो ओल्ड सेटलर्स भर्सेस युनियन अफ इन्डिया भन्ने कुरा आउँछ। यसमा ओल्ड सेटलर्सहरू जो सिक्किम 75मा भारतमा मर्ज भयो, त्योभन्दा धेरै वर्ष अगाडिदेखि उहाँहरू सिक्किममा बसोबास गरेर यहाँको व्यापार बट्टा होइन व्यापार वाणिज्य अन्तर्गत सिक्किमलाई एकदमै ठुलो सपोर्ट सेवा होइन हरेक क्षेत्रमा उहाँहरूले गर्नुभएको हो। त्यो हामीले कदर गर्नुपर्छ ओल्ड सेटलर्सहरू। अब यहाँ ओल्ड सेटलर्सले एउटा रिट पिटिसन उहाँहरूले सुप्रिम कोर्टमा दायर गरेको हो र यसमा अहिले बेला बखत सुनवाई चल्दैछ। उहाँहरूको केसको मेन कन्टेन्सन उहाँको कुरा के हो भन्दाखेरि चाहिँ हामी ओल्ड सेटलर्स पनि सिक्किममा आएर बसोबास गरेर यहीँनिर मर्दैछौँ, यहीँबाट जन्मिँदैछौँ, हाम्रो सबै सन्तान यहीँ छ, हामी सिक्किमे हौँ। र त्यसले गर्दा जसरी अरू सिक्किम सब्जेक्ट सिवाई होल्डरहरूले इन्कम ट्याक्सको छुट पाएको छ सिक्किममा, सो हामीलाई पनि त्यो चाहिँ हुनुपर्छ भन्ने कुरा हो। अब यसमा हाम्रो भन्नु के छ भने उहाँहरूले इन्कम ट्याक्सको छुट माग्नु बिल्कुल जायज हो, बिल्कुल जायज हो। तर उहाँहरूले केस गर्दाखेरि सिक्किमको नेपालीहरूलाई आधार बनाउनु, कस्तो आधार भन्दाखेरि चाहिँ कसरी नेपालीहरूले चाहिँ छुट पायो? नेपालीहरू त यहाँ उहाँहरू त इमिग्रेन्ट हो है। अब इमिग्रेन्टले चाहिँ छुट पाउँछ भने हामी बोनाफाइड इन्डियन सिटिजन किन पाउँदैन भन्नु कुरा चाहिँ उहाँहरूको तर्क हो। तर अब उहाँहरूले त्यही इन्कम ट्याक्सको छुट माग्दाखेरि चाहिँ नेपालीहरूलाई होइन, म उहाँहरूलाई पनि बिन्ती गर्छु, अनुरोध गर्छु। उहाँहरू हाम्रो दाजुभाइ हुनुहुन्छ है, हामी करेसो घर जोडेर बजारमा बसेको छौँ, बस्तीमा बसेको छौँ, हामी वास्तवमा पछि गएर एक हुनै पर्यो। म उहाँहरूलाई बिन्ती गर्छु, तपाईँले केस गर्दा कहिले पनि अन्य समुदायलाई चाहिँ तपाईँहरूले एउटा आधार नबनाउनुहोस्। तपाईँले चाहिँ के गर्नुपर्छ भने हामी 75भन्दा अगाडि बसोबास गरेर सिक्किमको ओल्ड सेटलर्स हौँ हामी, र हामीलाई राजाले सिक्किम सब्जेक्ट बनाऊ भन्दाखेरि हामीले त्यति बेला सिक्किम भारतमा गाभेको थिएन। त्यसले गर्दा हामी एउटा देशबाट आएकोले गर्दा हाम्रोमा त्यो देशको नागरिकता थिँदै थियो। सो त्यसले गर्दाखेरि डुअल सिटिजन किन चाहियो हामीलाई भन्ने हाम्रो त्यो मानसिकताले गर्दा हामी सिक्किम सब्जेक्ट बनाएनौँ। र अब अहिले यो त भारतकै भइगयो, त्यसले गर्दा हामी त यहाँ बसिरहेको छौँ, अब यहाँ हामीलाई फेसिलिटी चाहियो भन्ने कुराहरू उहाँको। यसमा रिपब्लिकन पार्टी के भन्छ भने
इन्कम ट्याक्सको छुट चाहिँ 371 एफले दिने होइन। 371 एफभित्र तपाईँ जति भएको के अरे सुरक्षित रहेको ओल्ड लजले चाहिँ इन्कम ट्याक्स छुट दिने होइन। यो 371 एफको ओल्ड लजलाई यसले टच गर्दैन। यो चाहिँ केन्द्र सरकारले सिक्किमको बासिन्दालाई इन्कम ट्याक्स छुट दिएको हो। त्यसले पनि सेन्ट्रलले दिने सहुलियत, सेन्ट्रलले दिने यो तपाईँको के भनौँ एउटा अधिकार चाहिँ हाम्रो ओल्ड सेटलर्सले किन नपाउने? पाउनुपर्छ उनीहरूले हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ लजिक चाहिँ यहाँ हो। यसको तर्कसङ्गत कुरा चाहिँ यो हो। र सिक्किम सरकार विगतको सिक्किम सरकारले यस्तो तर्क दिएर उहाँहरूलाई छुट दिलाउनु भएन। अहिलेको सरकारले पनि उही मिठो गुलियो भरोसा मात्रै दिएको होला होइन, आश्वासन दिएको होला। तर रिपब्लिकनले चाहिँ जहिले पनि जस्टिस दिनको लागि, न्याय दिनको लागि है, एउटा मान सम्मान रूपले जिउनको लागि त्यो ग्राउन्ड तयार पारिदिनको लागि आएकोले गर्दा सेन्ट्रलले दिने सहुलियत इन्कम ट्याक्सको छुट चाहिँ अब हामी चाहिँ उहाँलाई होइन, अब अहिले त सत्तामा छैनौँ। यदि गभर्मेन्ट भयो भने चाहिँ हामी उहाँलाई सिधा सरकारले नै अब दिनु पऱ्यो नि त। सुप्रिम कोर्टमा जहाँ केस चल्दैछ काउन्टर एफिडेभिट दिन्छ होइन, सिफारिसहरू दिन्छ। अब त्यो गलत दिँदैछ भने त उहाँको पाउँदैन, अब सही दिँदैछ भने त उहाँले छुट पाउँछ। तर उहाँले छुट पाउँदाखेरि 371 एफलाई अनि ओल्ड लजलाई काहीँ पनि ह्याम्पर पर्दैन। त्यसले गर्दाखेरि उहाँहरूको त्यो चाहिँ त्यो नेचरको केस हो। आर्टिकल 371 एफ बिल्कुल सिक्किमको एउटा कोर, एउटा मुटु भनौँ न है। हजुर। अनि यसै विषयमा डिबेट हुन्छ। अनि अहिले मैले आर्टिकल 371 एफलाई बिचमा राखेर दुईवटा सिचुएसनलाई एनालाइज गरेँ है। जस्तै यसमा भएका जति पनि कानुन प्रोभिजन्सहरू छन्, यसमा भएको पोलिसिजहरू छन्। अब एउटा छ यसलाई जुन चाहिँ जम्मू एन्ड कश्मीरमा भयो है, आर्टिकल 370 को जुन चाहिँ एबोर्सन भयो, त्यहाँदेखि त्यसको बादमा अर्को छ यसलाई एमेन्ड गर्ने पोइन्ट। एउटा दिशा यो तर्फ जान्छ, अर्को दिशा अर्कोतर्फ जान्छ है। तपाईँको अनुरूप कस्तो प्रकारले चाहिँ सिक्किमको हितमा आर्टिकल 371 एफलाई प्रयोग गर्न सकिन्छ है? अनि यसलाई अमेन्ड गर्नुपर्छ भने कस्तो खालको पोलिसिजहरूमा अमेन्डमेन्ट हुनुपर्छ? अच्छा, राम्रो कोही प्रश्न राख्नुभयो। यो चाहिँ सिक्किममा हामी सबैले जान्नै पर्ने कुरा हो। अब हाम्रो पार्टीको एउटा अडान यसमा चाहिँ के छ भने 370 को त सकियो, कुरै नगरौँ है। त्यो एउटा टेम्पररी प्रोभिजन थियो, भारत सरकारले हटाएर त्यो अब त्यहाँनिर स्टेट बनाउने हो या युटी नै राख्ने, त्यो उहाँहरूको मामला हो है। अब हाम्रो चाहिँ 371 एफको कुरा गरौँ। हाम्रो 371 एफ चाहिँ हुन त अब एउटा कुरा म अझ रहस्य खोल्छु। त्यो के हो भने अहिले यहाँ 371 एफको पुरा यहाँ वकालती चल्छ। साँचो कुरा चाहिँ के हो त भन्दा चाहिँ वास्तवमा 371 एफ चाहिँ यहाँनिर कसैले पनि म थाम्छु है, म प्रोटेक्ट गर्छु भन्ने कुराहरू चाहिँ वास्तवमा साह्रो छ, निकै गाह्रो छ यो कुराहरू। कसरी भने कुनै पनि सिक्किमको ओल्ड लजहरूलाई प्रोटेक्ट गर्ने जिम्मेवारी छ 371 एफको। उसको लक्ष्य नै त्यही हो, अरू केही छैन ओल्ड लजको। अब ओल्ड लज अन्तर्गत जो सिक्किम सञ्चालन हुन्छ त्यस कारण त्यो सिक्किममाथि 371 एफले अब गभर्न गर्छ। त्यस कारणले गर्दा अब यहाँ कुरा आउँछ कि त्यो ओल्ड लजहरू चाहिँ सबै नै लोकतान्त्रिक छ त, गणतान्त्रिक ढाँचामा छ त, प्रजातान्त्रिक सिद्धान्तमा छ त भन्ने प्रश्न उठ्नु पर्यो अब हाम्रोमा चाहिँ। यदि त्यो छैन भने त्यो पनि विदिन सिक्किमिज है, फेरि सम्पूर्ण 130 करोड भारतीय जनसमुदायसँग बराबर छ त भनेको होइन है। फेरि हाम्रो मान्छे उल्टा बुझ्छ। फेरि हामी सिक्किमभित्रकै होइन जो दाजुभाइहरू छौँ सिक्किमिज भनेर भन्छौँ, हामीभित्रै चाहिँ यो के यो इक्वल छ त, के लोकतान्त्रिक छ त यो भित्रै पनि भन्ने प्रश्न उठ्नुपर्छ। यदि छैन भने यो कानुनलाई एमेन्ड गर्न सकिन्छ, यसको लागि कुनै टाइम बाउन्ड छैन हेर्नुहोस्। त्यसै कारण आर्टिकल 371 एफको क्लज केले भन्छ, देयर इन अन्टिल एमेन्डेड अर रिपिल बाई अ कम्पिटेन्ट लेजिस्लेचर अर अदर कम्पिटेन्ट अथोरिटी। यहाँ एमेन्डमेन्ट पनि भन्दैछ, यहाँ रिपिल पनि भन्दैछ। र सिक्किमको हाम्रो यहाँको बुद्धिजीवीहरू, पोलिटिसियनहरू, मै हुँ भन्ने जति पनि हुनुहुन्छ, यदि यहाँलाई लाग्छ कि 371 एफ हमेसा सिक्किममा हुनुपर्छ, सिक्किमेको हमेसा सुरक्षा हुनुपर्छ भन्छ भने चाहिँ त्यो क्लज केबाट त्यो रिपिल भन्ने वर्ड चाहिँ हटाउन सक्नुपर्छ। त्यहाँनिर के अरे लाउँदाखेरि नै विरोध गर्नु पर्थ्यो।
अब कम्पिटेन्ट लेजिस्लेचर कम्पिटेन्ट अथोरिटी भनेको चाहिँ अब पार्लियामेन्ट हो अनि राष्ट्रपति हो। राष्ट्रपति र पार्लियामेन्टले चाह्यो भने अहिले त्यहाँ प्रोभिजन राखेको कारणले गर्दा त्यो जम्मै ओल्ड लजरलाई रिपिल गर्न सक्छ। जम्मै ओल्ड लजर रिपिल गर्नु भनेको चाहिँ 371 F को छुट्टी हुनु हो। त्यो 371 F चाहिँ त्यो के अरे फिगर मात्रै रहन्छ 371 F भनेर, तर त्यसको केही मूल्य र मान्यता रहँदैन। भनेपछि केन्द्र सरकारले अलरेडी वास्तवमा चाहिँ जम्मै सिक्किमको ओल्ड लजरहरू रिपिल गर्ने क्षमता उसले आफ्नो हातमा राखिसकेको छ। र अनि अब यहाँ 371 F लाई हामी एकदम त्यसको होइन त्यसलाई चाहिँ हामी सुरक्षा गर्छौँ, 371 F लाई आँच आउन दिँदैन भन्छ भने, चाहे कोही भुटिया लेप्चाबाट समुदायबाट नेपालीबाट कोही पनि भन्छ भने वकालती गर्छ भने पहिला चाहिँ रिपिल गर्ने पावर जो पार्लियामेन्टले राखेको छ सबै ओल्ड लज संशोधन पनि गर्ने पावर आएछ। यसले चाहिँ के हुन्छ त अब के 371 F सधैँभरि सुरक्षित रहन्छ त? अब यो कुरामा डिबेट हुनु पर्यो सबभन्दा पहिला। अनि अब म भन्छु एमेन्डमेन्टको, त्यसै कारण सिक्किमको ओल्ड लजले सिक्किमकै दाजुभाइहरूलाई चाहिँ के अरे अनेकतामा राख्छ। ऊ चाहिँ त्यो दर्जाको, म चाहिँ यो दर्जाको, मलाई यति अधिकार छ त्यसलाई त्यति छ भनेर यसै छुट्याउने खालको यहाँनिर तपाईँको कानुन छ, यहाँनिर व्यवस्था छ भने त्यसकारण समय रहँदा यसलाई एमेन्ड गरेर हामी दाजुभाइमा सम्मान बनाऊँ र दाजुभाइ दरो भएर बसौँ। अनि हामी सबै सिक्किमे दरो भएर चाहिँ पोलिटिकल युनाइट भएर चाहिँ भारत सरकारलाई प्रपोजल राखौँ त। हामीले सिक्किमको सोभरेन्टी दिएर हामीले सिक्किमको सम्पूर्ण हाम्रो के अरे आमाको के अरे अस्मिता नै तिमीहरूलाई बुझाएर चाहिँ आज हाम्रो सुरक्षाको लागि 371 F मागेको, तर तिमीहरूले त्यसमा रिपिल गर्ने पनि तिमीहरूले पावर क्षमता राखेको छौ, त्यो चाहिँ हामी मान्दैनौँ भने यो भारत सरकारसँग यसमा डिस्कस हुनसक्छ, डिबेट हुनसक्छ। यो अनि जब उनीहरूले चाहिँ रिपिल गर्ने पावर उनीहरूकोमा हुँदैन, एमेन्ड गर्ने मात्रै पावर राखिन्छ, तब हामी एमेन्ड गर्न सक्छौँ कमसेकम, तर रिपिल चाहिँ गर्न पाइँदैन ओल्ड लजहरू। त्यसले गर्दाखेरि त्यो रिपिल गर्ने ठाउँ राखेकोले गर्दाखेरि सिक्किमको ओल्ड लज सब रिपिल गर्दै सेन्ट्रलको कानुन अहिले भट्टाभट लगाइरहेको छ। त्यसले गर्दाखेरि यो रहस्य हो खास गरी चाहिँ। र रिपब्लिकन पार्टी चाहन्छ कि सिक्किमको जति छौँ हामी होइन, जातको मतलबै छैन, सिक्किमे हामी जति छौँ नि, हामी त्यसकारण पोलिटिकल युनाइट हुनुको लागि चाहिँ पहिला चाहिँ हामीमा भएको जुन तपाईँको विभेदकारी कानुन छ यसलाई चाहिँ सच्याएर चाहिँ एक बनाउनु पर्छ। नत्र सिक्किम त लगभग अजिङ्गरको भुँडीभित्र छ है, र भुँडीभित्र भए तापनि अलिअलि त्यो हामी भित्र सर्भाइभ गर्दैछौँ। अनि त्यो कुन दिन चाहिँ हामी त्यो अजिङ्गरको गोबर भएर निस्किन्छौँ। अच्छा, सकिन्छ, खतम हुन्छ। तपाईँ अध्यक्ष हुनुहुन्छ सिक्किम रिपब्लिकन पार्टीको है। अब सिक्किमको राजनीति एउटा दिशातर्फ बगिरहन्छ अनि हामीले यो दिशाहरूलाई तौलेर जुन चाहिँ दर्शकवृन्दहरू हुनुहुन्छ र सिक्किमेहरू हुनुहुन्छ उहाँहरूको सामुमा पुर्याउने काम गर्छौँ। अब भने सिक्किम रिपब्लिकन पार्टीको रणनीतिहरू कस्तो छ अब आउने समयमा? अब हेर्नुहोस्, यो चाहिँ जति छौँ सिक्किम रिपब्लिकन पार्टीमा हामी एकदम कर्मठ होइन एक्टिभिस्टहरू, कार्यकर्ताहरू, पोलिटिकल एक्टिभिस्टहरू। अब यसमा हामी अझै हाम्रो कुरा, हाम्रो स्ट्यान्ड, हाम्रो आइडियोलोजी, हाम्रो भिजन एकदम क्लियर कटमा राख्ने हो, स्पष्ट रूपले उहाँहरूलाई अगाडि बताउने हो। र साँच्चै उहाँहरू आफू र आफ्नो माटो, आफ्नो राज्यप्रति र आफ्नो आउने पिँढीप्रति उहाँहरू इमान्दार हुनुहुन्छ, जिउँदो हुनुहुन्छ उहाँहरू। हामीले कुरा राखिसकेपछि उहाँहरूकोमा काहीँ न काहीँ अलिकति हरकत हुन्छ शरीरमा, अनि विवेकले पक्का काम गर्छ भने चाहिँ रिपब्लिकन पार्टीमा सबभन्दा पहिला हामी उहाँहरू जस्तो व्यक्तिलाई जोड्ने हाम्रो रणनीति रहेको छ भविष्यमा। अनि हामी त्यसको लागि गरिरहेका छौँ। होइन तपाईँको सहुलियत विकासमै आज तपाईँ हामी सीमित रहने हो होइन, र कुर्सीसम्म मात्रै हाम्रो राजनीतिको डेस्टिनेसन कुर्सीसम्म मात्रै हो भने चाहिँ त्यस्तो खालको सोच भएको राजनीति र व्यक्तिहरूलाई पछ्याउने हो भने चाहिँ सिक्किम एक दिन सिक्किमको बासिन्दाहरू एक दिन यहाँ आफ्नै भूमिमा कमरा भएर जिउनु पर्ने हुन्छ। यसै पनि एडमिनिस्ट्रेसन अब सिक्किमेको हातमा छैन, यसै पनि सिक्किमको इकोनोमिक पावर सिक्किमको हातमा छैन अब, र राजनीति पनि बिस्तारै बिस्तारै त्यो के अरे दिल्लीमा गएर आफ्नो पुरपुरो चाहिँ भुइँमा राखेर हजुर सिक्किममा चाहिँ विकास चाहियो भन्ने खालको खालि विकासवादी र समर्पणवादी नीतिले चाहिँ सिक्किमको सम्पूर्ण के अरे अस्तित्व चाहिँ आज तपाईँको त्यो विकाससँग साटिसकेका छन्। त्यसले गर्दाखेरि राजनीति पनि अब उहाँहरूकै रिमोटमा चल्नुपर्ने भएका छन् सिक्किममा। अहिले पनि त्यस कारणले गर्दाखेरि डबल इन्जिनको सरकार छ। डबल इन्जिनको सरकार भनेको यहाँको मान्छे चाहिँ तपाईँको यहाँनिर एउटा देखाउने मात्रै दाँत अगाडि राखेर चबाउने तलै छ दिल्लीमा। कसरी चबाउनुपर्छ सिक्किमलाई, कति बेला चबाउनुपर्छ
है यो सबै उनीहरूले तय गरिसक्यो। त्यसले गर्दा पोलिटिक्स पनि एडमिनिस्ट्रेसन पनि इकोनोमिक पावर पनि यो सबै आज तपाईँ हामीले गुमाइसकेका छौँ। सो त्यसले गर्दाखेरि चाहिँ हामीले यी सबै कुरालाई जस्तो छ त्यस्तै हामीले तपाईँको जीवित राख्नको लागि चाहिँ हामीले अब यो जुन रिपब्लिकन पार्टीबाट जुन पहल गर्दैछौँ, बुद्धिजीवी, रिटायर्ड पर्सन, स्टुडेन्ट, शिक्षित समाज सबलाई आह्वान गर्दैछौँ, व्यक्तिगत पनि गरेर भेट्दैछौँ अनि उहाँहरूलाई ग्रुपमा पनि भेट्दैछौँ र हामी आह्वान गर्न चाहन्छौँ हाम्रो रणनीति अनुसार हामी उहाँहरूलाई भेट्ने अनि उहाँहरूलाई हामी सामेल गर्ने र विभिन्न तपाईँको हाम्रो अङ्गहरू उहाँहरू होइन हाम्रो विङहरू बनेर आफ्नो आफ्नो जिम्मेवारी काम गर्नुपर्ने र अनि यदि यसो भएको खण्डमा हामी पञ्चायत चुनावमा पनि अब हेर्छौँ होइन अब आउँदो पञ्चायत चुनाव आउँछ, पार्टीगत त छैन, तर अब हामी त्यसमा पनि हाम्रो आइडियोलोजी हाम्रो यो जति पनि दर्शनहरू छ होइन हामी त फिजाउने नै हो होइन। त्यसअनुसार त्यो आइडियोलोजी बोकेको पञ्चायतहरूले होइन अब इन्डिपेन्डेन्ट भए तापनि जित्नु सक्छ र त्यसको बादमा 2024 को चुनावमा पनि हामी सिक्किमको जनताको त्यो प्रकारको एउटा सहभागिता रहेको खण्डमा 24 मा त सरकार बनाउने हामी के अरे प्लानिङमा छौँ। त्यस्तो छ हाम्रो फ्युचरको यसमा। एउटा रिलेसनलाई हेरेँ मैले जुन चाहिँ आर्टिकल 371F र 370 जुन चाहिँ जम्मू एन्ड कश्मीरको केस भयो। आर्टिकल 370 जब हटाइयो है त्यसको बादमा जम्मू एन्ड कश्मीरमा B2B भनौँ या त है G2B भनौँ G2C भनौँ है यो एङ्गलमा हेऱ्यो भने अझै बिजनेसको सेक्टरमा अझै बुम हुँदै गएको देखेका छौँ है। अझै त्यो टुरिज्मको सेक्टरमा अझै बुम भएका देखेका छौँ भने त्यहाँबाट जुन चाहिँ रिपोर्ट्सहरू आउँदैछ है त्यो एउटा पोजिटिभ प्रकारको रिपोर्ट्सहरू आउँदैछ। अनि सिक्किममा जुन चाहिँ आर्टिकल 371F छ है सिक्किममा जुन चाहिँ आर्टिकल 371F छ यो चाहिँ धेरै अहिले जति पनि सत्तामा हुनुहुन्छ है उहाँहरूले यसले छुँदैन आर्टिकल 371F लाई वन नेसन वन रासन कार्डले छुँदैन भन्ने कुराहरू गरिरहनु भएको छ र धेरै स्टेटमेन्टहरू पनि आइसकेको छ भने अब आर्टिकल 371F र सिक्किमको सन्दर्भको क्ल्यारिटी त तपाईँले धेरै दिइसक्नु भएको छ र साथसाथमा भने यसको एक्जिस्टेन्सलाई हेर्नु पऱ्यो भने तपाईँले कुन रूपले चाहिँ हेर्नुहुन्छ आर्टिकल 371F जम्मू एन्ड कश्मीरकै सिचुएसनमा गयो भने के सिक्किम नराम्रै हुन्छ भन्न पनि सकिँदैन भन्ने कुराहरूमा पनि हेर्नुहुन्छ कि? हेर्नु सबभन्दा पहिला त नि 371F सिक्किमबाट मतलब एबोलिस भयो अथवा हट्यो भने चाहिँ सिक्किमको जनसङ्ख्या चाहिँ अहिले यहाँ अब खाटी यहाँको भनौँ न होइन 6 लाखसम्म छ, 5.5 लाख होला र यताउता सबै मिलाएर जो हाम्रो दाजुभाइहरू अरू राज्यको आउनु भएको छ मिलाएर 7 लाख छ। म खाटी सिक्किमेको अस्तित्वको कुरा गर्दैछु अब। अनि यसरी सिक्किमको त्यो इकोनोमिक है अब लिबरलाइजेसन भनौँ होइन सिक्किमभित्र तपाईँको अर्थतन्त्रको बारेमा कुरा गरौँ, आर्थिक रूपले सिक्किमले विकास गर्ने कुरा गरौँ, यहाँको जिडिपी सिक्किमको स्टेटको होइन तपाईँको रेभेन्यू बढाउने कुरा गरौँ इत्यादि इत्यादि क्षेत्रमा आयो त त्यस्तोलाई चाहिँ के 371F को कारणले गर्दाखेरि बाधा पुग्दैन भन्ने त हो हजुरको होइन त्यो हिसाबले हेर्दाखेरि। र हेर्नुहोस् सिक्किमको सरकारले 371F कै आधारमा त्यसलाई आधार गरेर यहाँ टुरिस्टहरू भयो, यहाँ विभिन्न इन्डस्ट्रीहरू भयो है यहाँ विभिन्न कम्पनीहरू भयो यहाँ इस्टाब्लिस गर्दा हुन्छ र टुरिस्टहरूलाई बोलाउँदा हुन्छ भित्र के अरे पर्मिसन दिँदा हुन्छ। तर अहिले जुन प्रकारको ILP छैन, कुनै नियम छैन 371F मा बनाएको यहाँनिर, त्यसले गर्दा यहाँ केही बिना पोलिसी बिना नियम मानिसहरू विभिन्न राज्यबाट तपाईँको आउनु जानु सक्छ। खालि नर्थ सिक्किममा मात्रै रेस्ट्रिक्टेड एरिया भनेर त्यहाँको पर्मिसन लिन्छन्, बाँकी ठाउँमा छैन। त्यसरी नै सिक्किम राज्य डल्लैमा नै राष्ट्रभित्रको देशभित्रको टुरिस्टलाई उनीहरूलाई ILP बनाएर उनीहरूलाई पर्मिसनसँग भित्र पस्नु दिएर कति दिन बस्ने कति दिन होइन उहाँहरू बादमा फर्किने त्यो सबै त्यो डेटाहरू राख्ने त्यो रेकर्डहरू राख्ने प्रकारले गरेको खण्डमा यो के टुरिज्म चलिबस्छ त। टुरिज्म चलिबस्यो भने यहाँनिर के अरे इकोनोमिकली सिक्किम होइन एकदम डेभलप भइबस्छ। अनि अर्को बात कम्पनी त आइरहेकै छ। अब त्यो त्यस्तै प्रकारले नियम बनाएर
सिक्किमको रेजिस्ट्रेसन अफ कम्पनी एक्टलाई जिउँदो राखेर विभिन्न कम्पनीहरूलाई पनि सिक्किममा बोलाउँदा भइरहेकै छ। यहाँबाट पनि रेभिन्यू गभर्मेन्टलाई आउँछ। तर रेभिन्यूको लागि आर्थिक के अरे उन्नतिको लागि त सिक्किम गभर्मेन्टले आफ्नो पोलिसी बनाउनु त कानुन बनाउँदा भइहाल्छ त 371 एक्टकै अधीनमा रहेर। त्यसमा केही समस्या छैन त। अनि यताबाट चाहिँ 371 एक्टको कारणले गर्दा यो कुराहरू सबै हुन सक्दैन भने त्यो बहाना मात्रै हो। अच्छा, त तपाईँले भन्नुभयो कि जतिजना पनि पार्टीमा आएका छन्, सिक्किमको राजनीतिको बग्ने जुन चाहिँ बहाव छ है, जब मुनार्केल नामगेल डाइनेस्टीको बादमा सिक्किम एउटा प्रजातान्त्रिक गतिमा बगेको छ है। अब जुन चाहिँ यो बहाव छ, यो बहावमा धेरै नेताहरू पनि आएका छन् है। अनि तपाईँले भन्नुहुँदैछ जो पनि चौकीमा पुग्ने चेष्टा मात्रै गरिरहेका छन् भन्नुहुन्छ। यो के ग्यारेन्टी दिनुहुन्छ कि तपाईँ पनि चौकीमा पुग्ने चेष्टा गर्नुभएको हो कि होइन भन्ने? तपाईँ पनि त चौकीमा पुग्ने चेष्टा गर्दै गरेको हुनुहुन्छ। तपाईँले मलाई नै दिनुभएको है। अवश्य सुन्नुहोस् है। अघि पनि माथि प्रेस कन्फरेन्समा एकजना हाम्रो पत्रकार भाइले भन्नुहुन्थ्यो जुनै जोगी आए पनि कानै चिरेको भन्नुहुँदै थियो हो। बिचरा हाम्रो जोगी दाजुभाइहरू हुनुहुन्छ होइन। हुन त अब त्यो उहाँहरूको प्रथाले गर्दा त्यो कान चिरेर उहाँहरू समाधि बसेकोले गर्दा कान चिरेको हुन्छ। तर उहाँले चाहिँ जुनै गोरु पनि आएको भन्नुहुँदै थियो हो। अब गोरु भने पनि जे भने पनि सुन्नुहोस्, हामी चाहिँ त्यस्तै पहिला त त्यस्तै कुरा गर्छ हो। केही न केही गरौँ अहिलेको होइन। हामी चाहिँ एकदम यसमा अडान, हाम्रो चाहिँ हामी इमान्दार छौँ हाम्रो कुरामा भन्ने गर्छ। तर अन्तमा गएर त्यो हुँदैन। रिपब्लिकन पार्टीले चाहिँ कसरी दाबी गर्न सक्छ कि चाहिँ होइन अब ऊ चाहिँ भनेको अनुसार नै काम गर्छ भनेर हेर्नुहोस्। हामीले जुन प्रकारले इस्युलाई प्रस्तुत गर्दैछौँ सिक्किममा, हाम्रो एजेन्डालाई आइडियोलोजीलाई है र हिसाब किताबको आधारमा, क्यालकुलेसनको आधारमा, डकुमेन्ट्सको आधारमा अनि सङ्घर्ष गर्दैछौँ र त्यसैले बताउँछ कि हामीलाई चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ केवल कुर्सी होइन भनेर। यदि डेस्टिनेसन कुर्सी मात्रै हुनु हो भने, अरू जस्तै हाम्रो पनि कान चिरेको हो भने हामी पनि यस्ता कुरामा न अध्ययन गर्छौँ, न हामी यस्तो आइडियोलोजी हामी लिन्छौँ, न हाम्रोमा यस्तो दर्शन हुन्छ है। र एमएलए मन्त्री मात्रै हुनेसम्म हो भने त अस्ति म एसकेएम पार्टीमा एमएलए मन्त्री भइसक्थेँ होला, या त त्योभन्दा अगाडि एसडिएममा भइसक्थेँ होला। त्यसकारण कुर्सीसम्मको हाम्रो डेस्टिनेसन होइन। र जुन प्रकारको हाम्रो दर्शन र हाम्रो आइडियोलोजी छ, यो चिज हामीले प्रस्तुत गर्दैछौँ। सारा सिक्किमभरि घुमेर, कहिले डेरा लगाएर, कहिले शिविर लगाएर, कहिले घरमा, कहिले व्यक्तिगत रूपले हामी 18-20 वर्ष भइसक्यो कन्टिन्यू। हेर्नुहोस्, यो खालि हाम्रो पालामा मात्रै। योभन्दा अगाडि आरसी पौडेलज्यूले गर्नुभयो, बिचमा बितेर जाने हाम्रो स्वर्गवासी जेएम राईले गर्नुभयो। मतलब उहाँहरू पनि त्यो कुर्सीसम्मको लागि हो भने यो इस्यु उहाँले उठाउँदैन। जो कुर्सीसम्मको मात्रै राजनीति गर्छ अनि म इन्क्लुसिभ पोलिटिक्स गर्दैछु भनेर चाहिँ तपाईँको हिपोक्रेसी होइन, एउटा फिलोसफी अप्नाएर क्या है। उसले जसले तपाईँको इन्क्लुसिभ गर्दैछु भन्छ, वास्तवमा सिक्किमको कानुन व्यवस्था इन्क्लुसिभ छैन। अनि जबरजस्ती तपाईँको एकजनाले अर्कोलाई भात खुवाएर, अर्कोले अर्कोलाई भात खुवाएर चाहिँ कहिले पनि इन्क्लुसिभ पोलिटिक्स हुँदैन। गाडीमा सँगै हिँड्दा, बाटोमा सँगै हात गाँसेर हामी सबै विभिन्न जाति समुदायको दाजुभाइहरू हिँड्दाखेरि चाहिँ यसलाई इन्क्लुसिभ बन्दैन। पोलिटिकल पार्टीको मञ्चमा सबै जातिको मान्छे बस्दाखेरि यसलाई इन्क्लुसिभ बन्दैन। र इन्क्लुसिभको नाटक मात्रै हुन्छ। व्यवस्था अन्तर्गत इन्क्लुसिभ बनाउनु पर्यो भन्दैछौँ हामी। भनेपछि हामी जुन प्रकारले बोल्दैछौँ त्यसैलाई थाहा हुन्छ सिक्किमको जनसमुदायलाई कि यसले यो पार्टीले चाहिँ कुर्सीसम्मको पोलिटिक्स गरेको होइन। यसरी बुझ्नुपर्छ। नत्र भने मैले भने नि अहिले कुर्सीसम्मकै मात्रै हो भने नि हामी पनि कसलाई खुसी बनाउनु पर्ने, सिक्किममा कुन वर्गको मान्छेलाई खुसी बनाउनु पर्ने है। अब तपाईँ कुन सामान्य व्यवस्थालाई हामीले चाहिँ तपाईँको एकदम मलजल गरिदिन्छु भन्नुपर्ने, त्यो त हामी पनि गर्थ्यौँ नि त। हामी त त्यसो भनेको छैन। हामी सबको अधिकार सम्मान हुनुपर्छ, समाज व्यावहारिक रूपमा एक हुनुपर्छ, भाइचारा हुनुपर्छ भन्दैछु त। त्यसले गर्दा यसैले बताउँछ रिपब्लिकन पार्टी चाहिँ कान चिरेको छैन भनेर। एउटा कुरा यो सन्दर्भमा मेन इस्युमा आउँछ र पोइन्ट द फ्लो अफ कन्टिन्युम भनौँ न है। जुन चाहिँ जब पार्टीहरू आउँछन् है, पार्टी आउँछन् जान्छन्, अनि डेभलपमेन्ट भनौँ, डेभलपमेन्ट प्रगति जुन चाहिँ छ त्यो एउटा प्रक्रिया हो। अनि डेभलपमेन्ट कसैले ल्याउने र हुने कुरा होइन, त्यसलाई अलिकति ठेल्न मात्रै सकिन्छ है। अनि नभए स्किम्सहरूलाई आइडेन्टिफाई गरेर त्यो स्किम्सहरू कतिको जनताको हितमा छ त्यसको अनुरूप त्यो स्किम्सलाई इम्प्लिमेन्ट गर्न सकिन्छ।
अब भने डेभलपमेन्टलाई हामीले एउटा सिनारियोमा हेऱ्यौँ। अब जब यो बग्ने जुन चाहिँ बहाव छ, अब जति पनि नेताहरू बनिँदै आएका हुन्छन् उहाँहरूकोमा एउटा राजनीतिको परिवेशमा पसिसकेपछि जुन चाहिँ बोल्ने ढाँचा हुन्छ है, जुन चाहिँ शब्दको सम्मेलनलाई प्रष्ट रूपले प्रस्तुत गर्ने क्षमता हुन्छ है, यसलाई केलाएर मिलाएर बनाएको पनि हुन्छ। किन आजसम्म आएका राजनीतिज्ञहरूले है शब्दलाई एकदमै सम्मिलित गरेर नै प्रस्तुत गरेका हुन्छन् है। अनि तपाईँले जति आइडियोलोजी एसआरपी पार्टीको छ भन्नुहुँदैछ, फिलोसफी एसआरपी पार्टीको छ भन्नुहुँदैछ है, यो चाहिँ यसको जुन चाहिँ लेजिटिमेसीलाई चाहिँ तपाईँले प्रष्ट रूपले चाहिँ कस्तो रूपले बयान गर्नुहुन्छ त? अब हेर्नुहोस्, हाम्रो आइडियोलोजीको लेजिटिमेसी भन्ने कुरामा चाहिँ लेजिटिमेसी चाहिँ यस्तो हुन्छ, एउटा चाहिँ संविधानले प्रोभिजन राखेको हुन्छ हो, एउटा चाहिँ लोकतन्त्रको सिद्धान्त हुन्छ र लोकतन्त्रको सिद्धान्त र संविधानले जब हामीलाई कुनै पनि हाम्रो एजेन्डा इस्यु है हुन्छ त्यसलाई चाहिँ अब एजेन्डा त्यहाँबाट बनिन्छ, दर्शन त्यहाँबाट बनिन्छ, त्यसै उत्पन्न भएको होइन। हामी संविधान अध्ययन गर्छौँ, अनि यताबाट हामी कानुन अध्ययन गर्छौँ र अनि त्यसको बादमा लोकतन्त्र प्रजातन्त्रको सिद्धान्त के हो त्यसलाई अध्ययन गर्छौँ। त्यो सबै मिलाइकन जुन कुरा सम्भव छ हामी त्यो कुरा गर्छौँ र त्यसैबाट त्यसको लेजिटिमेसी बनिन्छ। धेरै धेरै धन्यवाद। अन्त्यमा धेरै लामो इन्टरभ्यू पनि भयो होला है, दर्शकवृन्दहरूलाई यो इन्टरभ्यू एउटा नलेजेबल इन्टरभ्यू जस्तो लाग्यो होला। हामी विभिन्न दलका विभिन्न पार्टीका अपोजिसन पोजिसन सबैलाई यहाँनिर बोलाएर हामीले भर्खरै एउटा सानो अफिस सुरु गरेका छौँ। यहाँनिर बोलाएर इन्टरभ्युजहरूको मार्फतबाट तपाईँहरूको सामुमा यस्ता डिबेट यस्ता डिस्कसन्सहरू ल्याउनेछौँ ताकि तपाईँहरूले पनि एउटा स्पष्टीकरण पाउनुहोस् कि सिक्किम कुन चाहिँ दिशामा बग्दैछ। र जुन चाहिँ आज एसआरपी को प्रेस कन्फरेन्स डाकिएको थियो, त्यो डाकिएको कारण मूल उद्देश्यको साथसाथमा केही डिस्कसन्सहरू पनि आएको छ जुन चाहिँ तपाईँहरूको सामुमा एउटा डिबेटेबल टपिक हुन जान्छ र यो डिबेट सोसियल मिडिया प्लेटफर्ममा हामीले फेरि पढेर त्यसको अनुसार अरू काम पनि गर्नेछौँ। भने अहिले अन्तमा तपाईँलाई जति पनि दर्शकवृन्द सिक्किमकाहरूले हेरिरहनु भएको छ र बाहिर जतिजनाले हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ? अब सम्पूर्ण हाम्रो आदरणीय सिक्किमका सबै यो नर्थ इस्ट वेबसाइट हेरिरहनुभएका भ्युवर्सहरूलाई म यही छोटकरीमा एउटा सन्देश दिन चाहन्छु। हाम्रो समाजमा सिक्किममा विभिन्न क्याटेगोरीको विभिन्न वर्गको हामी छौँ, बौद्धिक स्तरको छौँ, अनि पोलिटिसियनहरू पनि छौँ, पोलिटिकल एक्टिभिस्ट पनि छौँ, अनि हामी सोसियल अर्गनाइजेसनसँग जोडिएका पनि छौँ, हामी कति विद्यार्थीहरू छौँ र अनि सर्वसाधारण हामी धेरै छौँ। अब यहाँहरूलाई मेरो के भन्नु छ भने रिपब्लिकन पार्टी एउटा सिक्किममा सत्य, अहिंसा अनि आफ्नो कर्तव्य र सिक्किमे समाजको भलाइ, कल्याण, सुरक्षा अनि आत्मसम्मानको साथमा जिउँदोपन रहेर जिउने आधार, राजनीतिक आधार तयार पार्ने जमर्कोमा छ। यहाँ हाम्रो फिलोसफीमा, हाम्रो आइडियोलोजीमा, हाम्रो सिद्धान्तमा कुनै पनि धर्म, जात, व्यक्ति, वर्गलाई कुनै प्रकारले छुट्याउने, भेदभाव गर्ने त्यस्तो केही पनि सिद्धान्त छैन। सो त्यसले गर्दाखेरि मान्छेले हामीले हेर्छौँ, मान्छे हामी अगाडि प्रस्तुत हुन्छ, चाहे पोलिटिसियन होस् चाहे जुनै पनि रूपमा होस्, आउँदाखेरि उहाँहरूको भेष साधुको जस्तो देखिन्छ, उहाँहरू बडा एकदम सरल देखिन्छ, तर उहाँहरूको मन मस्तिष्कभित्र के खेल्दैछ त्यो हतपत देखिँदैन। त्यसले गर्दाखेरि यो देख्नको लागि र बुझ्नको लागि लामो सङ्घर्ष भएको हुनुपर्छ र यहाँले निश्चित पनि हाम्रो सङ्घर्षलाई हेरिरहनु भएको छ। सो त्यसले गर्दाखेरि हामी साधुको भेषमा आउने दानवहरूबाट बाँच्नुपर्छ र विभिन्न प्रकारको रूपमा आइरहेको छ सिक्किममा। सो त्यसले गर्दाखेरि सम्पूर्ण शिक्षित समाजलाई, सम्पूर्ण सिक्किमको माया गर्ने, सम्पूर्ण सिक्किमको माटोलाई माया गर्ने, आफ्नो आउने भावी पिँढीप्रति चिन्तित सम्पूर्ण सिक्किमलाई म आह्वान गर्न चाहन्छु कि यहाँहरूले सिक्किम रिपब्लिकन पार्टीसँग सम्पर्क बनाउनुहोस् है। अनि हामीसँग तपाईँले नहिचकिचाइकन कुनै पनि क्वेसन छ, प्रश्न छ, हामीलाई कसैले कम्युनल पनि भन्ने कुराहरू गर्छ, कसैले हामीलाई बिटिम भन्ने कुनै कुरा गर्छ, कसैले अनेक कुरा भन्छ। यो सबै कुरालाई लिएर तपाईँहरू क्लियर हुन चाहनुहुन्छ भने
हामी तपाईँहरूसँग बसेर यी सम्पूर्ण कुरा तपाईँहरूको अगाडि हामी एकदम पारदर्शी ढङ्गमा हामी क्लियर गर्छौँ र अनि तपाईँहरू सेटिस्फाई हुनुभएको खण्डमा तपाईँहरू आउनुहोस् र सिक्किमेको कल्याण, सिक्किमेको सुरक्षा, सिक्किमेको समानता, सिक्किमेको सद्भावना कायम गर्नको लागि हामी तपाईँहरूलाई रिपब्लिकन पार्टीमा तपाईँहरू सामेल भइदिनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। धन्यवाद। धन्यवाद केबी राईज्यूलाई र साथसाथमा पब्लिसिटी सेक्रेटरी र यहाँनिर भेटरन पोलिटिसियन ज्यूलाई पनि। अनि दर्शकवृन्द, आज जुन चाहिँ प्रेस कन्फरेन्स डाकिएको थियो डेट 8 तारिक अगस्त 2021, यो म डेट किन जनाउँदैछु भने यो भिडियो धेरै लामो पनि हुन गयो र यो भोलि बिहान पनि पब्लिस हुन सक्छ। त्यसले गर्दाखेरि आजको जुन चाहिँ यो प्रेस कन्फरेन्स छ, प्रेस कन्फरेन्सका मुद्दा र बुदाहरूलाई लिएर र केही डिस्कसन्सहरू हामीले तपाईँको सामुमा पस्केका छौँ। अन्य अरू अपडेट्सहरू पनि लिएर आउनेछौँ, डिस्कसन्स पनि लिएर आउनेछौँ र धेरै इन्टरभ्युजहरू पनि तपाईँको सामुमा लिएर आउनेछौँ। चर्चा, ओपिनियन्स र तपाईँको भ्यालुएबल ओपिनियन्सहरू हाम्रो कमेन्टको सेक्सन्समा तपाईँले राखिदिनु होला ताकि हामीले पनि दिशा पाउँछौँ काम गर्ने। धेरै धेरै धन्यवाद।